बलात्कार गरेको हो उसले मलाई यदि होइन भने उसले मलाई भेटेर यदि होइन भने उसले मलाई भेटेर समझदारीतामा ल्याउन सकेन किन ऊ मसँग किन भाग्यो यदि बलात्कारी होइन भने ऊ बलात्कारी भएर ऊ दोषी भएर भागिरह्यो हो नि त भन्नुहोस् त यौन शोषण भिराएर यौन काण्ड बनाएर अब मेरो यौन काण्ड बनाउने अर्कोलाई प्रेम गर्ने भनेपछि ममाथि त अन्याय भएको हो राम्रोसँग भेटघाट गरेर चाहिँ नि समझदारीतामा आएन भने ऊ जीवनभर मसँग भागिरहनुपर्छ किनकि बलात्कारको मुद्दा लाग्छ जिन्दगीभरि ऊ मबाट भागिरहनुपर्छ पार्टीमा मेरो लाइन यही हो मेरो टिम ऊ यही हो कि त अब त्यही अमेरिकाको केटीसँग अमेरिका टाप कसे भयो होइन भने त यो पार्टीमा रहँदा जिन्दगीभरि उसलाई मबाट भागिरहनुपर्छ भागेको भागै हो शेरधन म जहाँ भेटो भागेको भागे अब के गर्छ भन्नु त फेस टु फेस हुनुभएको छ कहिल्यै छैन हो असल पुरुष राम्रो पुरुष यदि उसले गल्ती गरेको होइन भने फेस टु फेस हुन किन सकेन नेताहरूलाई राखेर समझदारी त जुटाइदिनुहोस् भन्न उसले किन सकेन क्या ऊ अपराधी हो नि त अपराध गरेको कारणले उसको मनमा गढिरहेछ के मैले अपराध गरेको छु भन्ने कुरा उसको मनमा गढेको छ के अब ऊ जिन्दगीभरि भाग्ने कि बालिकासँग समझदारी त जुटाउने सात दिन थुनाएर हिरासतमा एउटा केटी मान्छे खल्ती पैसा हुँदैन व्यवहारिसे जस्तो बनाएर सडक सडकमा छोडिदिने मलाई भनेपछि ऊ कति अपराधी उसले अपराध गरे किन चित्त दुख्दैन हो यत्रो भोग्दाखेरि यदि यो मैले भोग्ने पुरुष मान्छेले भोग्नु पर्यो भने के हुन्छ ल भन्नुहोस् छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ 72 को माघ फाउन भन्नु है त हजुर माघ फाउनबाट एक्सपोज भयो त्यो बाहिर आयो उसको धेरै हरकत धेरै नै गरिसकेपछि त्यो पार्टीभित्र नि धेरै सहन सकेनन् क्या साथीहरू यो चाहिँ अपराधै गर्न थाल्यो त्यो त अरूले पनि भनेको छैन कि बालिकाजी भन्न कसरी सकुन् क्या के गरी भनौँ त बिचरा के गरी अब मेरो मामलामा के गरी बोलिदिउन् क्या नेपाल कम्युनिस्ट पार्टी भनेको त एउटा दासी पार्टी होइन होला नि त होइन नि तर एक्सपोज गर्न सकेन अरूले अब नेता बन्ने केटी अब त्यो नेता बन्ने केटीले आफ्नो सङ्घर्षमा छ आफ्नो सङ्घर्षमा जुटिरहेछ त्यो महिलालाई के गरेको भन्ने त धेरैको मनमा छ नि त बालिका खड्का केही होइन भन्ने हिसाबले आँट गर्यो भने भोलि त्यो सिद्धिन्छ नै केही होइन भन्ने अब जिन्दगीभरि मसँग समझदारी त नजुटा यो कार्य गर्दाखेरि जिन्दगीभरि भाग्नुपर्छ मबाट अब कि त अमेरिकातिर त्यही केटीसँग कुदे भइगयो अमेरिका गएर बसे भइगयो बासस्थान सारे भइगयो बसाइ सारे भइगयो होइन भने अब मसँग समझदारी त नजुटाउ नजुटाइकन चाहिँ नि उसले दबाबमा मलाई मुद्दा फिर्ता गर्न लगाएर भोलि जेङ्मु शेर्पा जस्ता चाहिँ छोरीहरू त्यस्तो बुढो चाहिँ नि 70 वर्षको बुढोसँग चाहिँ नि विवाह गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ हुँदैन यहाँनिर त्यो चाहिँ नि विकृतिलाई चाहिँ नि पन्छाउनको लागि त्यो विकृति विसङ्गतिलाई चाहिँ नि न्यायपूर्ण वातावरण चाहिँ नि सिर्जना गर्नको लागि हामी जतिका छोरी लड्नुपर्छ पर्दैन यहाँनिर तर तपाईँको चाहिँ जुन प्रयासहरू असफल भइरहेको छ नि कुनै हालतमा हुँदैन आजादीमा भयो होला शेरधनको कारण भयो होला तर शेरधन भन्ने मान्छे यो धरतीमा सधैँ रहिरहँदैन बुझ्नु भयो नि मभन्दा 22-25 वर्ष जेठो छ बुझ्नु भयो मभन्दा 25 वर्षै अगाडि मर्ने हो ऊ आज शेरधनसँग किन आक्रोशमा आइरहेको छु किन पीडा भइरहेको छ मलाई उसले अन्याय गरेको छ म माथि उसले अपराध गरेको छ म माथि अनि आएको छ मलाई छिरिक्क मलाई केही होस् त अब शेरधन पर्छ जाने शेरधन उज्यालो अब मलाई केही भएको खण्डमा बुझ्नु भयो नि उसले अपराध गरेको छ म माथि उसले न्याय दिएको छैन म माथि न्याय नदिकन उसको चाहिँ नि मनलाग्दी गरिरहेछ आजसम्म त्यो गर्न पाउँछ महिलामाथि नारीमाथि होला समाजका केही चाहिँ नि नबुझेका मेरो मर्म नबुझेका चाहिँ नि मानिसहरूले केही मेरो बारेमा नकारात्मक टिका टिप्पणी गरे होला म भाग्दा पनि सुख नपाएको क्या त्यो भनेको के हो भाग्दा पनि म अब ऊ डाइरेक्ट पछ्याएको छ उसले चाहिँ नि मलाई चाहिँ नि त्यो गरे हरकत गरिरहेछ म भाग्छु लुक्छु नि त अब त्यस्तो नराम्रो कुराहरूसँग त छोरी मान्छे त हुन्छ नि त त्यो हुन पनि दिएन क्या भताउँगै बनाइदियो फिजिकल रिलेसनको कुरा हजुर हजुर फिजिकल रिलेसनको कुरा हजुर हजुर फिजिकल रिलेसनको कुरा हजुर हजुर अहिले फेरि तपाईँ चाहिँ कन्ट्रोभर्सीमा आउनुभयो कि किन चाहिँ फेरि कन्ट्रोभर्सीमा आउनुभयो कि के हो तपाईँहरूको शेरधन राई र तपाईँको सम्बन्ध हो अब उसको र मेरो सम्बन्ध अब व्यापकै पहिल्यैदेखि चुलिरहेछ होइन उसले गरेको यौन हिंसा हो यौन हिंसा होइन भने त त्यही अनुसार मिल्नु पऱ्यो आउनु पऱ्यो भेटघाट गर्नु पऱ्यो होइन यो कहिले पनि तपाईँको चाहिँ समस्या साउँदा नहुने हो क्या हो तपाईँ त पहिल्यैदेखि कराइराख्नु भएको छ असमाधानै नहुने खालको केस किन बनाउनु पर्थ्यो मलाई यो समाधानै नहुने अन्याय किन गर्नु पर्यो पर्थ्यो आखिर उसले ऊ अपराधी हो भनेर त बाहिर त व्यापकै भइसकेको छ ऊ अपराधी हो कसरी
अब मलाई यो हिंसा गरेर मलाई शोषण गरेर चाहिँ नि मलाई पत्ता साफ गरेर चाहिँ नि ऊ चाहिँ नि जोगिनु भनेको त ऊ अपराधी हो मैले उसको के बिगारे म अपराधी हुनको लागि उसको कहाँ के गरे तपाईँले जसरी भनिन्छ नि तपाईँले आरोप लगाइरहनु भएको छ होइन अब मिडियाहरूले हामीले सुनिरहेको छ अब तपाईँ के चाहिँ प्रमाण छ अथवा तपाईँको शेरधन राई बिच र तपाईँको सम्बन्ध एकदमै गाढा थियो अथवा श्रीमान श्रीमतीको थियो भन्ने कुरो त कस अरूले बोल्न पर्थ्यो नि त कसैले पनि बोलिरहेको छैन कोही छ यसरी उसले हिंसा गरेर बाहिर ल्याइदिएको छ कसले श्रीमान श्रीमती भन्छ भन्नु न हिंसा गरेको छ अपराध उसले चाहिँ बाहिर व्यापक बनाएको छ उसले गरेको त अपराध हो नि त्यो देख्छ नि त समाजले उसले शोषण गरेछ बलात्कार गरेछ बाहिर ल्याएको छ एउटा नारीलाई चाहिँ नि बाहिर भद्रगोल बनाएको छ भनेपछि ऊ त अपराधी देख्छ नि समाजले उसलाई कसरी राम्रो देख्छ समाजले भन्नु न मुद्दा पनि चल्यो तपाईँहरूको मुद्दा चल्यो मुद्दा दबाबसहित चाहिँ नि फिर्ता गर्नलाई यो मैले अरू मुद्दा हाल्छु भन्दा अब मलाई चाहिँ नि जताततै ब्लक गरेर राखियो मलाई ब्लक नगरिदिएर स्वतन्त्र मात्रै छोडिदिएको भए पनि यो हुँदैन थियो मेरो ब्लक भन्नाले ब्लक भन्नाले अब मेरा पद प्रतिष्ठा जागिर आदि इत्यादि सबै कोठामा चाबीसम्म लाउने जागिर खुस्काइदिने कोठामा चाबी लाउने पद प्रतिष्ठाबाट सबै हटाइदिने भनेपछि मैले के अपराध गरेको थिएँ तपाईँको कोठामा चाबी लाउने भन्नाले के चाहिँ तपाईँहरू लिभिङ टुगेदर हुनुहुन्थ्यो लिभिङ टुगेदर अब यो हिंसा बाहिरियो बाहिरिसकेपछि घटनाक्रम बाहिर आएपछि चाहिँ अब मलाई चाहिँ नि पार्टीमा निवेदन हाल भने पार्टीमा निवेदन हाल भनिसकेपछि पछाडि जागिर सागिर सब खुस्क्यो खुसिएपछि अब पार्टीले छिटो फाइनल गर्दैन पछि शेरधनकै कारण चाहिँ नि मलाई चाहिँ नि चाबी लाग्यो प्रहरी गएर चाबी लगाइदियो चाबी लगाइदिएपछि अब म त फेरि सडकमै भएँ सडकमै भइसकेपछि बालिकाजी तपाईँहरू अब यो चाहिँ एउटा भित्री कुराहरू भए होइन भित्री कुरा बाहिर बाहिर आइसक्यो तपाईँहरूले चाहिँ जसरी यो आपसी समझदारीमा गरेका कुराहरू चाहिँ मिलेर गए भए त एक किसिमको चाहिँ त्यो एउटा कन्ट्रोभर्सी अथवा तपाईँहरूलाई पनि एउटा हेर्ने नजर त फरक भयो होला नि तपाईँ जस्तो एउटा जिम्मेवारी पदका अथवा जिम्मेवारी पार्टीमा लागेका चाहिँ त्यस्ता नेता नेत्रीहरू नेताहरू अथवा मिडियामा किन एउटा शेरधनले यो गरेर सबै थोक बाहिर आयो मलाई आज नराम्रो भएको छ त्योभन्दा अगाडि त मलाई कुनै पुरुष मान्छेले नराम्रो बनाएको थिएन म पनि एक्लै सङ्घर्ष गर्दै थिएँ एक्लो लडेर भिडेर सङ्घर्ष गरेर बलिदान गरेर रगत पसिना चाहिँ यो पार्टीमा चाहिँ सिन्च्याएर नेता भएको हो म त्यत्तिकै भएको होइन नि त तर शेरधन चाहिँ नि मसँग ठक्कर खाएर अनि यत्रो चाहिँ नि बदनामी बदमासी गर्नुपर्ने कारण के थियो ऊ त बौद्धिक सर्कलको पुरुष हो अरू पुरुषभन्दा अबल्ल पुरुष हो समाजका अरू पुरुषभन्दा त अबल्ल पुरुष हो नि त ऊ नेता हो अनि म पनि त्यही हिसाबको एउटा कुरा तपाईँलाई विचार गर्नु होला यो जुन घटना बाहिर आयो कन्ट्रोभर्सी बाहिर आयो त्यसले तपाईँलाई घाटा भइरहेको छ शेरधनलाई चाहिँ कुनै फरक परिरहेको छैन नि उहाँ त अहिले चाहिँ एउटा देश हाँक्ने एउटा मुख्यमन्त्री भएर बसिराख्नु भएको छ उहाँको त उत्तर उत्तर प्रगति भइरहेको छ तपाईँले यो कन्ट्रोभर्सी ल्याएन भने घाटा त तपाईँलाई छ यसको के सोलुसन तपाईँले घाटा बेहोर्नु पर्छ भन्ने सोलुसन हो यो घाटा चाहिँ मलाई बनाउनु पर्ने कारण चाहिँ के त शेरधन लादिएर म माथि शेरधन लादिएर उसको चाहिँ नि शोषण भिराएर मलाई घाटा गराउनु पर्ने कारण के तपाईँको कारणले होला नि मेरो के कारण मेरो कारण चाहिँ देखाउनु पऱ्यो नि त उसले शोषण गर्ने उसले म माथि दमन गर्ने किन दमन गरिस् भन्न नपाउने किन शोषण गर्छस् म माथि अन्याय नगर भन्न नपाउने मेरो जागिरै जाने पद खुस्किने होइन कोठामा चाबी लाग्ने आदि इत्यादि सबै हुने त्यो समझदारीता जुटाउने कि अनि त्यो गर्ने त अन्यायमाथि अन्याय गर्ने त त्यो त राम्रो भएन नि त्यो त अपराध हो क्या तपाईँलाई त पार्टीले पनि सहयोग गरेन नि त तपाईँको साथीभाइले तपाईँलाई सहयोग गरे बालिकाजी तपाईँ एक्लो बृहस्पति जस्तो हुनु भइरहेको स्थिति छ एक्लै बोलिराख्नु भएको छ यदि तपाईँ सत्य हुन्थ्यो भने तपाईँको चाहिँ पार्टीले अथवा तपाईँको साथीभाइले तपाईँलाई समर्थन गर्थ्यो नि त किन गरेन यो बालिका यो नेपाली समाज हो होइन नेपाली समाज कस्तो छ भन्नुहुन्छ भने महिलालाई चाहिँ नि पुरातन यो अझै पनि छ हेर्नुहोस् होइन अनि महिलालाई मात्रै नराम्रो देख्ने समाज छ नि त यथार्थ नबुझिकन महिलालाई मात्रै पेलिरहने महिलालाई मात्रै चाहिँ नि समाजको चाहिँ नि त्यो जिम्मेवारी भइदिनु पर्ने पुरुषले जे गर्दा पनि हुने महिलाले थोरै केही महिलाको थोरै केही हुन नहुने अब ल पुरुषले चाहिँ नि गल्ती गर्छ महिलामाथि महिलाको चाहिँ नराम्रो हुन्छ भन्नु न अनि पुरुष चाहिँ छुट पाउने यो त समाज महिला अधिकार त धेरै हो नि पावरफुल छ नि महिला अधिकार पावरफुल भएर के गर्नु माथि त यिनै पुरुष छन् नि त झगडिएर बसेका होइन यदि भने त म पनि यही नेपालकी छोरी हुँ शेरधनका पनि चेलीबेटी छन् भन्नु न एउटा हजुर तपाईँको कुरा यहीँ हजुर हजुर हजुर
तपाईले चाहिँ पुरुष एकदम पावरफुल भन्दै हुनुहुन्छ हजुर हजुर चाहिँ महराको मन्त्री पद फुस्कियो रोशनी काण्डमा भनेपछि त्यहाँ त अहिले त महिला पुरुषको भन्दा पनि खास कुरा के हो भन्ने कुरा चाहिँ घटना के हो भन्ने कुराले नै महत्व राख्दछ किनभने हामीसँग संविधान हो संविधान छ के हो भन्नुहुन्छ भने अब रोशनी र महराको चाहिँ उहाँहरुको धेरै लामो संगत भयो उठबस भयो संगत गरे एकअर्कामा के फाइदा लिन पाए त्यो के भयो हैन तर म माथि चाहिँ उनीहरु पछाडि त्यस्तो भयो अनि त्यत्रो लामो सङ्गतमा महराले रक्सी खाइ खाइ कुट्नुपर्ने कारण के अनि कुट्ने बित्तिकै उसले चाहिँ नि सहन नसक्नु कारण के धेरै भयो होला त सहन नसकेर बाहिर होला होइन तर मेरो चाहिँ शेरदानले देख्ने बित्तिकै अट्याक गरेर बाहिर आएको देख्ने बित्तिकै अट्याक गर्नुपर्छ एउटा पुरुषले महिला मान्छेलाई देख्ने बित्तिकै अट्याक भनेको हिंसा हो बलात्कार हो त्यो किन गर्नु पर्यो डाइरेक्टै बलात्कार गरेको हो उसले मलाई यदि होइन भने उसले मलाई भेटेर यदि होइन भने उसले मलाई भेटेर समझदारितामा ल्याउन सकेन किन ऊ मसँग किन भाग्यो यदि बलात्कारी ऊ होइन भने ऊ बलात्कारी भएर ऊ दोषी भएर भागिरह्यो नि त त्यसमा तपाईँहरूको त्यो सम्बन्ध कुन चाहिँ कुरामा सम्बन्ध भएको थियो जुन तपाईँले भन्दै हुनुहुन्छ होइन म त पनि त अब के मैले विवाह नै गर्ने भन्ने सम्बन्ध हो त्यो कि प्रेमिक प्रेमी मान्छे भेट्नै नपाउने भन्ने हुँदैन क्या मान्छे भेटिन्छ हिँड्दै जाँदा भेटिन्छ होइन तर एउटा पुरुष हुँ म भन्दैमा कुनै महिला देखेँ भनेर डाइरेक्टै चाहिँ नि हस्तक्षेप गर्नुपर्ने डाइरेक्टै अट्याक गरेर बलात्कार गर्नुपर्ने त त्यो त कहीँ छैन ऊ त अपराधी हो नि त कुनै पनि पुरुषले चाहिँ नि त्यसरी चाहिँ नि मलाई आजसम्म नगरेको चाहिँ नि घटना बनाएको छ नि त पुरुषले त्यो पुरुषले शेरधनले अरू पुरुष खोइ अरूसँग नै सङ्गत गरेँ तर त्यस्तो खालको बिहेव चाहिँ नि कुनै पनि पुरुष भेटिएन तर उसको चाहिँ किन यो हरकत उसलाई त राम्रा केटी कलिला केटी त देख्नै नहुने यो घटनाले नि देखायो ज्याङ्मुको अब त्यो छोरी नातिनी ल नातिनीको उमेरको केटी विवाहबारी गर्न चाहिँ नि आँट्ने भनेपछि कतिसम्मको चुतिया पुरुष हुन्छ ऊ ल भन्नुहोस् मै ऊभन्दा 22 वर्ष कान्छी छु भने अझ मभन्दा चाहिँ नि 10 वर्ष कान्छी कति सालतिरको उहाँ चाहिँ सालमा शेरधन शेरधन अब मलाई अलिअलि पार्टीबाट सुनेको चाहिँ 23 सालको भन्ने सुने हो 2023 सालको हो अनि होला अब मलाई नै पहिला ए बालिकाजी उमेरको ग्यापिङ छ राम्रो हुँदैन है भविष्य नगर्नुहोस् तपाईँहरू विवाहबारी भनेर मलाई पार्टीभित्र साथीहरूले भने अब विवाहबारी गरौँ नगरौँ बाहिर भद्रगोल भइगयो बदनाम भइगयो पार्टीमा निवेदन हाल भने पार्टीमा निवेदन हाल्दाखेरि पनि त्यही कुरो उठ्छ विवाहको चाहिँ नि उमेर ग्यापिङको कुरो उठ्छ के हेरेको यस्तो केटो ए भा मैले हेरेको त होइन उसले बनाइदिएको हो घटनाक्रम केस होइन मैले त मलाई मेरो पद प्रतिष्ठा आदि इत्यादि सबै खुस्किसकेपछि म न्याय खोज्न गएकी हुँ पार्टीमा होइन अनि यत्रो बुढो उमेरको चाहिँ नि केटाले यत्रो भर्खरको उमेरको केटी बिगारेछ कस्तो चाहिँ नि सिल्ली भन्ने खालको चाहिँ नि धेरै नेताहरूले चाहिँ नि कुराकानी गर्नुभयो होइन अनि अब मनमा चिसो त पस्छ मलाई पनि ठक्कर त लाग्छ होइन अब यो कस्तो खालको नराम्रो घटनाक्रम बाहिर ल्यायो भनेर चाहिँ एउटा पीडा हुन्छ आफूलाई तर उसले आज आएर पैसाको मात देखाएर शक्तिको मात देखाएर पद पावर आदि इत्यादि मुख्यमन्त्री भइखाँदो भएर अनि फेरि चाहिँ नातिनीको उमेरको केटीभित्र नि भने चाहिँ नि बाहिर हल्ला सुनिरहेको छु अब त्यो के हो अब मेरो केसी भदाबुङ्गै छ म सडकमै छु भनेपछि ऊ नेता हो कि के हो अनि एउटा पार्टीको हुनहार कार्यकर्तालाई सडकमा पुर्याएर महिला त्यसमा पनि मैले के अपराध गरेको थिएँ होला र अपराध त केही गरेको होइन नि त समझदारितामा उसले नसके पनि पार्टीमा नेताहरू हुनुहुन्छ ल केपिओलाई नै ल हाम्रो यस्तो घटना बाहिर चाहिँ निस्कियो यो घटनाक्रमलाई हामीले चाहिँ साम्य गर्नको लागि बालिकाजीलाई बालिका कमरेडलाई चाहिँ यहाँ बोलाइदिनुहोस् म यो बडा चाहिँ म मुक्त हुन्छु भने भए त केपी कमरेडले प्रधानमन्त्रीज्यूले चाहिँ नि बोलाइदिनु हुन्थ्यो होला नि त उसले भन्दैन म प्रधानमन्त्री कहाँ पुग्ने बित्तिकै समायो पुलिस लाएर वारवार्ती अनि चौकियाँ पुर्याए वारवार्ती 25 चोटि त त्यहाँबाट म पक्रिएँ होला भनेपछि कतिसम्म अन्याय अत्याचार दमन शोषण होला कि यो अहिले राजनीतिक हिसाबमा तपाईँ कतातिर हुनुहुन्छ राजनीतिक हिसाबमा त अब किता किलेर हाम्रो चाहिँ नि म केपीकै हो म केपी ओली लाइनको पहिला अहिलै हो अब म केपी ओली लाइनबाट अगाडि बढाए हो अझै पनि हुनुहुन्छ अब अझै पनि छु तर तपाईँ केन्द्रीय समितिमा हुनुहुन्न छैन कहीँ कतै केहीमै छैन टिक्न खानै दिँदैन त उसले हजुर उसले टिक्न खानै नदिने अब नेताहरू कहाँ भेट्न गयो प्रहरी लाउने पक्राउने पठाइहाल्ने
अनि मेरो के लाग्छ तर तपाई कहिले पनि केन्द्रीय सदस्य हुनु भएन नेकपाको एमालेको छैन कहिले पनि हुनु भएन अब हुने समय आइराख्यो उले पहिलाको राजनीतिक हैसियत भनेको के थियो तपाईको म युवा संघको केन्द्रीय सदस्य हुँ निर्वाचित निर्वाचित अनि महिला युथ फोर्सको केन्द्रको केन्द्रको भनेपछि अल नेपालको महिला युथ फोर्सको केन्द्रीय सचिव हो अल नेपाल 70 सालको निर्वाचनमा 70 सालको संविधान सभाको निर्वाचनमा पार्टीले चाहिँ नि महिला युथ फोर्स खडा गरेको थियो त्यसको चाहिँ केन्द्रीय सचिव हो म तपाईले कहाँबाट यो मुभमेन्ट गर्दै हुनुहुन्थ्यो काठमाडौँ बसेर कि बाहिरबाट यो त अब हाम्रो अब केन्द्रीय सचिव भनेपछि देशव्यापी हेर्नु पर्छ देशव्यापी हजुर हजुर त्यसै क्रममा तपाईको शेरधनसँग भेट भयो हजुर हजुर कति सालमा उहाँसँग अब मेरो संगठनको म युवा संघको केन्द्रीय सदस्य महिला युथ फोर्सको केन्द्रीय सचिव अब पार्टीले चाहिँ उहाँलाई इन्चार्ज बनाएर पठाएको कुन ठाउँ हाम्रो संगठनमा युवा संघमा हजुर अनि पठाइसकेपछि अब म देख्नु भयो भर्खर कि कलिली केटी अब उहाँलाई जवानी चढ्ने रहेछ कति वर्ष हुनुहुन्थ्यो म त त्यति बेला 24 वर्ष कि 24 हजुर उहाँ उहाँ त त्यति बेला कति भन्ने त्यस्तै 45 कति हो कि 45 अझ ओभर होला त्यस्तै 24 भनेपछि 48 भयो होइन त्यस्तै होला 24 48 भनेपछि तपाईँभन्दा 22 वर्ष ठुलो भन्नुभयो नि अहिले भनेपछि 24 48 भनेपछि उहाँ 46 वर्ष हजुर 46 वर्ष हुँदाखेरि हजुर बालिका खड्का 24 वर्षको थियो त्यतिखेर तपाईँले आँखा लगाउनु भयो हजुर त्यसपछि प्रेम पनि होइन तपाईँहरूको प्रेम त कहाँ प्रेम गरेर प्रस्ताव अब त्यो के हुँदो रहेछ भने उमेरको ग्यापिङ अब प्रेम गर्दा नमान्ने अनि हिंसा गरेर बाहिर ल्याइदिएपछि त भत्ताभुङ्गा पार्दैछ त बाध्य हुन्छ भन्ने बनाएको हो कि त्यो होइन अनि राम्रैसँग कुराकानी त्यो त एक डाइरेक्टै जहाँ भेट्यो त्यहीँसम्म हुने अब साथीहरूले चाहिँ पछाडि तैँले कि तपाईँले किन सहनु भएको त्यस्तो कुराहरू दिनुपर्छ नि शेरधनलाई ठ्यामठ्यामी त्यसरी समाउँदाखेरि अब नेता फिजिकल्ली समातेको भन्ने हो फिजिकल्ली एकदमै त्यो समातेको मात्रै संवेदनशील अङ्गहरूमा महिलाहरूको हात हाल्नुहुन्छ हुँदैन नि त कतिसम्मको अनुशासनहीन पुरुष होला त ऊ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र त यसो ठुलो सजाय हुन्छ नि तपाईँले यो कुराहरू चाहिँ प्रमाण जुटाएर त्यतिर गर्नु भएन किन गर्नु भएन उसले प्रमाण नपुग्ने तरिकाले चाहिँ मलाई त्यो गर्ने हो त त्यसरी हिंसामा पार्नुहुन्छ महिला भनेर ह्याँक्नुहुन्छ त्यसरी हेप्नुहुन्छ त्यसरी हेप्ने हो त एउटा चाहिँ नि केटी मान्छे आफ्नो ढङ्गले सङ्घर्ष गर्दैछ त्यसमा पनि म सारा घर छोडेर घर परिवारभन्दा पनि बाहिरिएर म घर परिवार एकतिर म एकतिर भएर सङ्घर्ष गर्दैछु कि भन्नु न अनि त्यहीँ त्यसरी चाहिँ नि हेपेर ह्याँकेर हिंसामा पारेर यो के को आन्दोलन त के को पितृसत्ता त यो के को पितृसत्ता हो कति चाँडै पितृ हुन मन लागेको देउता हुनु के किन पितृ नै बन्न मन लागेको हो यो अचम्मको कुरा फिजिकल्ली उहाँले तपाईँलाई समात्यो एकदमै त्यो एकदमै अनुशासनहीन संवेदनशील अङ्गहरूमा धेरैचोटि जहाँ भेट्यो त्यहीँ राष्ट्रपतिको कार्यालयमा प्रधानमन्त्री उसैको सञ्चार मन्त्री त्यति बेला त सञ्चार मन्त्री हुनुहुन्थ्यो 72 सालको कुरा हो त्यो फेरि सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँ अनि त्यसरी समाउने त सञ्चार मन्त्री भएको बेलामा सञ्चार मन्त्री उहाँले चाहिँ राष्ट्रपति टच गर्नुभयो पहिलो घटना चाहिँ उहाँले कहाँ घटाउनु भएको हो भनेदेखि राष्ट्रपति भर्खरै राष्ट्रपति हुनुभएको थियो होइन त्यो समयमा राष्ट्रपतिलाई बोलाइदियो हो विद्यादेवीको घरमा यहीँनिर भण्डारीको घरमा यहीँनिर उहाँले चाहिँ मलाई त्यसरी समाउनु भएको जस्तो देख्ने धेरै हुनुहुन्छ ठुला नेताहरू हुनुहुन्छ देख्ने होइन होइन धेरै अब धेरै नेताहरू हुन्छ मलाई त्यसरी देख्ने होइन बालिकालाई अन्याय गरौँ भन्ने छ सबैको मनमा छ अपराधी रहेछ ऊ भन्ने छ क्या ऊ अपराधी यो चाहिँ चरित्रहीन पुरुष हो यो चाहिँ नि यौनको मामलामा चरित्रहीन नै पुरुष हो तर ऊ सोझी केटी थिइन् अनि ऊ बोल्न नसकेको फाइदा उठाइदियो अब हिजोको दिनमा ए बाबा संविधान छ हामीसँग हजुर एउटा महिलालाई टच गर्न पाउँदैन महिलालाई पनि होइन पुरुषलाई पनि टच गर्न पाइँदैन इच्छा विपरीत कसैले कसैलाई टर्चर दिन पाउँदैन टर्चरको कुरा धेरै पर भयो टच गर्न पनि पाउँदैन पुरुषलाई पनि कसैले पनि मलाई पनि कसैले टच गर्न पाउँदैन कुनै पनि एउटा रिजन बिना साथीभाइको कारण त्यही कारणले त्यस्तो चाहिँ तपाईँलाई टच गर्दा फेरि तपाईँको साथीभाइहरूले त्यतिखेर चाहिँ तपाईँलाई भन्नु कि हिंसामा पठाएको त्यो बोल्नको लागि तयार हुनुहुन्छ अरू उहाँहरू अब त्यो समयमा अब ऊ पावरमा छ राजनीतिको सबैले माया होइन बोल्यो भने राजनीति चेट अब मै बोल्दाखेरि मेरा सबै थोक गएको त हो पद प्रतिष्ठा सारा कुरा किन यसो गरिस् नगर त भन्न पाइन्छ नि त नगर भन्दा बित्तिकै जागिर जाने सिंहदरबारै छिर्न नपाउने
कारबाही हुने, कोठामा चाबी लाग्ने आदि इत्यादि यो के का लागि हो? के का लागि गरेको एउटा महिला नारीमाथि? भनेपछि बालिका खड्कालाई सिद्धाउने प्रयास, षड्यन्त्र, प्रयास, षड्यन्त्र, त्यो त्यस्तो खालको चाहिँ नि कुरा, त्यो सिद्ध्याउने त विधि प्रक्रिया हुन्छ नि त, चुनावमा हराउने होला होइन, सङ्गठनबाट चाहिँ नि त्यहाँ हाम्रो सङ्गठनभित्र नि चुनाव हुन्छ नि त, महाधिवेशन अधिवेशन भन्ने हुन्छ कि, त्यहाँबाट हराउने होला के होला, अनि यस्तो केस भिराएर समाजमा विकृति विसङ्गति पैदा गरेर सिद्ध्याउने, भन्नुहोस् त, यौन शोषण भिराएर, यौन काण्ड बनाएर, अब मेरो यौन काण्ड बनाउने, अर्कोलाई प्रेम गर्ने भनेपछि म माथि त अन्याय भएको हो, कतिसम्मको चरित्रहीन, कतिसम्मको चाहिँ दुत्साह बोकेको चाहिँ पुरुष हो त, यो के का लागि गरेको, किन गरेको, मलाई अन्याय गरेर अब म कहाँ जाने भन्नुहोस्, यही पार्टीमा रहनु पर्ला, अब शेरधन मसँग चाहिँ नि राम्रोसँग भेटघाट गरेर चाहिँ नि समझदारितामा आएन भने ऊ जीवनभर मसँग भागिरहनुपर्छ, किनकि बलात्कारको मुद्दा लाग्छ। अब बालिका जी यसरी तपाईँलाई त घाटा लगाइरहेको छ, घाटा किन लाग्छ पार्टीमा, किन घाटा लाग्छ, मैले चाहिँ यो कुरा उठाउँ त पार्टीमा राजनीति गर्न नपाउने भन्ने हुन्छ यो कहीँ, उसले अन्याय गरेको छ अन्याय गर्न गऱ्यो भन्न नपाउने कुरा हुन्छ कहीँ, जिन्दगीभरि ऊ मबाट भागिरहनु पर्छ पार्टीमा, मेरो लाइन यही हो, मेरो टिम उयो यही हो, कि त अब त्यही अमेरिकाको केटीसँग अमेरिका टाप कसे हो, होइन भने त यो पार्टीमा रहँदा जिन्दगीभरि उसलाई मबाट भागिरहनु पर्छ, भागेको भागै हो शेरधन, म जहाँ भेटो भागेको भागे, अब के गर्छ भन्नु त, फेस टु फेस हुनुभएको छ? कहिल्यै छैन, हो असल पुरुष राम्रो पुरुष यदि उसले गल्ती गरेको होइन भने फेस टु फेस हुन किन सकेन, नेताहरूलाई राखेर समझदारिता जुटाइदिनुहोस् भन्न उसले किन सकेन, क्या ऊ अपराधी हो नि त, अपराध गरेको कारणले उसको मनमा गढिरहेको छ, के मैले अपराध गरेको छु भन्ने कुरा उसको मनमा गढेको छ, के अब ऊ जिन्दगीभरि भाग्ने कि बालिकासँग समझदारिता जुटाउने भन्ने कुरा हो नि त, अब त बलात्कारको मुद्दा लाग्छ, म त समझदारिता जुटाउनु भनेर विराटनगरसम्म पुगेँ हो, के रहर एउटा केटी मान्छेलाई, ए यत्रो दुःख, यत्रो बदनाम, यत्रो अपमानित, यत्रो नराम्रो नबनाउनुहोस् मलाई, मैले के गरेँ तपाईँको, के खाएँ तपाईँको भन्न गएँ होला नि त विराटनगर त म, अनि उसले मलाई त्यसरी चाहिँ नि फर्काउनुहुन्छ, 7 दिन थुनाएर हिरासतमा एउटा केटी मान्छे, खल्ती पैसा हुँदैन, व्यवहारी चाहिँ जस्तो बनाएर सडक सडकमा छोडिदिने मलाई भनेपछि ऊ कति अपराधी, उसले अपराध गरेको दुख्छ, किन चित्त दुख्दैन हो यत्रो भोग्दाखेरि, यदि यो मैले भोग्ने पुरुष मान्छेले भोग्नु पऱ्यो भने के हुन्छ ल भन्नुहोस्, एउटा केटी मान्छेको जाने ठाउँ खोजिदिन्छ, बस्ने ठाउँ खोजिदिन्छ, खाने ठाउँ खोजिदिन्छ, राजनीति गर्ने ठाउँ खोजिदिन्छ, विवाह गर्ने अधिकारमाथि आज आँच आएको छ मेरो, नराम्रो बनाइदिएको छ समाजमा, विकृति विसङ्गति युक्तमा छोरी बनाइदिएको छ भन्नु न, आरोप लाइरे, अनि यो आरोपलाई काण्ड बनाए, काण्ड भनेपछि त त्यो बनाएको हो नि त उसले, कतिसम्मको अपराधी पुरुष त, यो कुरा त उठेको छैन नि, बाहिर त काण्ड भनेर ल्याइदिन्छ नि त, यौन काण्ड, आरोप, शेरधनलाई बालिकाले आरोप लगाएको बनाइन्छ नि त, अब अर्कीले माया प्रेम गर्नु पर्दो रहेछ, मलाई चाहिँ नि शोषण किन गर्नु पऱ्यो, अरूको प्रेम भनेर आउँ, यो के हो त, यो तपाईँमाथि धेरै अन्याय, धेरै ठुलो अन्याय भएको छ, होइन मलाई चुप लागेर बस्न पनि दिएन नि त, मैले म भाग्छु उबाट, जति भागे पनि सुख पाउँदिनँ, लखटेको छ खेदेको छ, लखटेको छ खेदेको छ, लखटेको लखटे बनाएर चाहिँ शोषण गरेर बाहिर आयो कुरा, अनि बोल्दाखेरि मेरा सबै थोक गए भनेपछि यो बाहिर आएको थिएन, कति सालसम्म बाहिर आएको थिएन, यो चाहिँ नि 72 कति भन्नुहुन्छ नि 72 माघ फागुनमा यो बाहिर आएको, 72 हजुर, त्यतिखेरसम्म तपाईँहरूको के चाहिँ गर्न चाहनु भएको थियो, यसलाई कसरी समस्यालाई समाधान गरौँ भन्ने थियो तपाईँहरू, होइन अब उसले त्यो गरेको गरे अब योबाट म जोगिन्थेँ नि त, केटी मान्छे लाज हुन्छ के हुन्छ होइन, शरम हुन्छ, समाज छ, संस्कृति छ, त्यसमा नि खुलिसकेको हुँदैन, भर्खर गाउँबाट चाहिँ आएको केटी मान्छे होइन, इज्जतमा बसेको हुन्छ, कसैले के गर्छ कि कसैले के, डर हुन्छ नि त केटी मान्छेलाई त, अनि त्यही माथि चाहिँ त्यस्तो गर्नुहुन्छ भन्नु न, छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ, 72 माघ फागुन भन्नु
भयो तपाईले हजुर माङफाउन बडा एक्सपोज भयो त्यो बाहिर आयो उसको धेरै हरकत धेरै नै गरिसकेपछि त्यो पार्टी भित्र नि धेरै सहन सकेनन् के साथीहरु त्यो चाहिँ अपराधै गर्न थाल्यो त्यो त्यो त अरूले पनि भनेको छैन के बालिका जी भन्न कसरी सकुन के गरी भन्नु त बिचारा के गरे मेरो मामलामा के गरी बोल्दिउन के नेपाल कम्युनिस्ट पार्टी भनेको त एउटा दासी पार्टी होइन होला नि त होइन नि तर भयो एक्सपोज गर्न सकेन अरूले हैन अब नेता हुने अहिले बालिका खड्का मात्रै गरेर छ अब त्यो नेता बन्ने केटीले आफ्नो संघर्षमा छ आफ्नो संघर्षमा जुधिराछ त्यो महिलालाई के गरेको भन्ने त धेरैको मनमा छ नि त छ त्यो बाहिर नआए पनि एक्सपोज नभए पनि के त्यो संघर्ष गर्दै गरेको संघर्षशील नारी हो तर एउटा कुरा बालिकाजी जब यो एक्सपोज भयो यसले शेरधनलाई कुनै असर गरेन उसलाई चाहिँ अहिले मुख्यमन्त्री भएर चाहिँ देश हाँकिरहेको अवस्था छ केपी कमरेडले संरक्षण गरिदिनु भयो यिनीहरू हो क्या अरू केही होइन मैले उजुरी दिन छु मैले उजुरी मात्रै बलात्कारको उजुरी मात्रै दिएको थिएँ भने शेरधन अहिले केही पनि हुने थिएन के अहिले पनि त उहाँले त होइन एउटा केपी ओली सरले प्रधानमन्त्री केपी ओली शर्मासँग तपाईँको पार्टीगत हिसाबको चाहिँ एउटा सम्बन्ध छ कि छैन किन न पार्टीमा यही हो म लाइन थिम त यहीँ हो नि त त्यसो भने तपाईँ किन जानुहुन्न अहिले गइरहेको छु त जाँदा त मलाई पक्रेर जाने ल्याउँछन् नि त उहाँ चौकी तपाईँको पनि त एउटा चाहिँ टिममा जुन टिममा काम गर्दै हुनुहुन्छ उहाँहरूले पनि त होइन यी महिला भनेको चाहिँ पीडित महिला हुनु भनेर तपाईँको साथीहरूले पनि त यो कुरा आवाज उठाइदिए हामीभन्दा जिम्मेवार पुरुष त शेरधनै हो शेरधन किन यतिसम्मको गर्नेज हुन्छ भन्ने त उहाँहरूको नि प्रश्न हो नि त हामी अन्त ऊ पनि त नेता हो उसले अन्याय गर्न सुहाउँछ सुहाउँदैन उसले शोषण गरेर एउटा नारीलाई सडक सडक कुदाउन सुहाउँछ सुहाउँदैन कसरी बोलिदिउन् भन्नु न ऊ जिम्मेवार पुरुष होइन ऊ आफू जिम्मेवार हुनु पर्दैन यो कुरामा शेरधन राई ऊ किन जिम्मेवार नभएको ऊ अपराधी भएको कारणले जिम्मेवार हुँदैन क्या ऊ अपराधी हो भन्ने उसको मनमा दिलमा गढिरहेछ मैले यो नचाहिँदो गरेँ है भनेर डरले थर भएर पन्छिरहेछ क्या अनि के गरी हुन्छ ऊ त्यो अर्को चाहिँ नि निकालेको छ उसले देख्नु भयो नि कसरी पन्छाउन सकिन्छ तर यो ए यो चाहिँ यो एक किसिमको चाहिँ तपाईँलाई पन्छाउने एक किसिमको यो मसला फर्मुला हो जाङ्गु शेर्पा एउटा फर्मुला हो जसले चाहिँ अब बालिका खड्कालाई को एउटा समस्यालाई हुन्छ नि त्यो आउँदैन भन्ने एउटा बालिका खड्का केही होइन भन्ने हिसाबले आँट गऱ्यो भने भोलि त्यो सिद्धिन्छ नै केही होइन भन्ने अब जिन्दगीभरि मसँग समझदारीता नजुटा यो कार्य गर्दाखेरि जीवनभर मबाट भागेको भागै गर्नुपर्छ क्या शेरधन उसलाई बलात्कारको मुद्दा लाग्छ अब जिन्दगीभरि भाग्नुपर्छ मबाट अब कि त अमेरिकातिर त्यही केटीसँग कुदे भइगयो अमेरिका गएर बसे भइगयो बासस्थान सारे भइगयो बसाइ सारे भइगयो होइन भने अब मसँग समझदारीता नजुटाइकन चाहिँ नि उसले दबाबमा मलाई मुद्दा फिर्ता गर्न लगाएर डिभोर्सको पेपर हातमा नहालेर मलाई उसले यो कार्य गर्दैछ भने भविष्यको मुद्दा लाग्छ एक नम्बरमा अर्को नम्बरमा बलात्कारकै मुद्दा लाग्छ ऊ जीवनभरि भागेको भागे गरिरहनु पर्छ बलात्कारको मुद्दा त्यसो भने तपाईँले भन्नुहुन्छ अहिले चाहिँ अहिले तपाईँले लगाउँदै हुनुहुन्छ कि अब मैले त आयोगहरूमा दिइरहेको छु मानव अधिकार आयोग महिला आयोगमा उसले शोषण गरेको छ मलाई यौन हिंसा गरेको छ बलात्कार गरेको छ राजनीतिक हिंसा सारा सामाजिक सांस्कृतिक जागिर आर्थिक सारा कुरामा असर पारायो नि त उसले असर नपार्दा त म खाएकै थिएँ लाएकै थिएँ चलेकै थिएँ गरेकै थिएँ उसले गरिदिएको होइन उसले जन्माएको होइन हो त होइन नि त ऊ त्यत्रो हस्तक्षेपकारी के कारण बने क्या मेरो सम्पूर्ण कुरामा हस्तक्षेप किन गरेको क्या किन चाहिँ उसले समाधान गर्न नसकेको दोषी त हो नि त ऊ अपराधी त हो नि त ऊ अपराध गरिसकेपछि त ए बाबा उसले सकेन उसलाई डर लाग्यो नेतृत्व त हुनुहुन्छ नि त हो त्यत्रो किन नभनेको हाम्रो समस्या समाधान गरिदिनुहोस् मैले गल्ती गर्ने होला के होला कसो होला होइन अन्जान मैले जानिनँ होला यो कुरा त हुन्छ नि त नेतृत्वले त त्यो कुरा बुझ्नुहुन्छ नि त कस्तो अहम्ता पालेर बसेर चाहिँ यो मलाई दुःख दिएको त किन अहम्ता पालेको यो खालको घमण्ड के को घमण्ड हो यो किन घमण्ड गरेको यो भोलि जात किनलाई घमण्ड गरेको अरू केही होइन भनेपछि अहिले उहाँ मुख्यमन्त्री भएर पावरफुल भयो पावर हजुर तपाईँले चाहिँ अहिले मुद्दा हाल्नु भएको छैन मलाई दिँदैन नि त बलात्कारको मुद्दा पुलिसले उजुरी उठाउन दिनु पऱ्यो उजुरी चाहिँ लिइदिनु पऱ्यो सधैँ त पावरफुल नहोला भोलिका दिनमा म गृहमन्त्री भयो भने शेरधनलाई छोड्छु म गृहमन्त्री हुँदा शेरधनलाई छोड्छु त तपाईँलाई गृहमन्त्री हुन अहिले केन्द्रीय सदस्य मात्र तपाईँले चाहिँ हुनुहुन्न तपाईँ यो पार्टी कसैको बाउको पेवा होइन उही पुष्पलालको त पेवा भएन भयो त भएन नि त पुष्पलालकै पेवा भएन किनकि पुष्पलालले पार्टी जन्माउनु भयो आम नेता कार्यकर्ता जन्मिए
आम जनताले न्याय पाउने चाहिँ नि वातावरण सिर्जना भयो भने मैले नपाउने भन्ने के हुन्छ यहाँनिर के हुन्छ यहाँनिर मैले नपाउने चाहिँ नि के छ मेरो त योगदान छ पसिना छ बग्या छ मेरो चाहिँ नि कलिलो उमेरदेखिको चाहिँ नि यो पार्टीमा चाहिँ नि लगानी छ परिश्रम छ रगत पसिना बगेको छ अनि मैले नपाउने भन्ने कुरा हुन्छ अनि मैले शेरधनलाई छोड्छु त्यति सजिलै अपराध गरेर उम्किन पाउँछ हो यो समाजबाट यो समाजका म जस्ता छोरी भोलि अन्यायमा पर्दैनन् भोलि ज्याङ्मु शेर्पा जस्ता चाहिँ छोरीहरू त्यस्तो बुढो चाहिँ नि 70 वर्षको बुढोसँग चाहिँ नि विवाह गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ हुँदैन यहाँनिर त्यो चाहिँ नि विकृतिलाई चाहिँ नि पन्चाउनको लागि त्यो विकृति विसङ्गतिलाई चाहिँ नि न्यायपूर्ण वातावरण चाहिँ नि सिर्जना गर्नको लागि हामी जतिका छोरी लड्नुपर्छ पर्दैन यहाँनिर ल भन्नुहोस् यो अपराधीलाई कठघरामा उभ्याउन म जतिको छोरी लाग्नुपर्छ पर्दैन ल भन्नुहोस् तर तपाईँको चाहिँ जुन प्रयासहरू असफल भइरहेको छ नि कुनै हालतमा हुँदैन आजादीमा भयो होला शेरधनको कारण भयो होला तर शेरधन मान्छ भन्ने मान्छे यो धरतीमा सधैँ रहिरहँदैन बुझ्नुभयो नि मभन्दा 22-25 वर्ष जेठो छ बुझ्नुभयो मभन्दा 25 वर्षै अगाडि मर्ने हो ऊ यो त क्लियर छ नि त तर म माथि अन्याय गरेको छ उसलाई त कुनै पनि हालतमा कानुनी कठघरामा उभिएरै चाहिँ नि मैले छोड्छु हेर्दै जानुहोला तपाईँको यो आक्रोश यो आक्रोश होइन उसले अपराध गरेको छ नि त अपराध नगरिकन आक्रोश कहाँबाट आउँछ ल भन्नुहोस् अन्याय नपरिकन आक्रोश कहाँबाट आउँछ भन्नुहोस् पीडा नपरिकन आक्रोश कहाँबाट आउँछ भन्नुहोस् हिजोका दिनमा कोही कसैलाई आक्रोश नआएको आज शेरधनसँग किन आक्रोशमा आइरहेको छु किन पीडा भइरहेछ मलाई उसले अन्याय गरेको छ म माथि उसले अपराध गरेको छ म माथि अनि आएको छ मलाई बुझ्नुभयो नि सधैँभरि यो पार्टीमा उसको दबदबा चल्दैन मसँग जब समझदारीता जुटाएन भने ऊ जिन्दगीभरि यो पार्टीमा चाहिँ नि मबाट भागिरहनुपर्छ क्या भागिरहनुपर्छ कहाँ जाने छिरिक्क मलाई केही होस् त अब शेरधन पर्छ जाने शेरधन उज्यल अब मलाई केही भएको खण्डमा बुझ्नुभयो नि उसले अपराध गरेको छ म माथि उसले न्याय दिएको छैन म माथि न्याय नदिकन उसको चाहिँ नि मनलाग्दी गरिरहेछ आजसम्म त्यो गर्न पाउँछ महिलामाथि नारीमाथि होला समाजका केही चाहिँ नि नबुझेका मेरो मर्म नबुझेका चाहिँ नि मानिसहरूले केही मेरो बारेमा नकारात्मक टिक्का टिप्पणी गरे होलान् तर बुझ्नु भएको छैन उहाँहरूले क्षमा दिन्छु बुझेपछि थाहा हुन्छ तपाईँहरूले होइन मलाई अहिले जुन नकारात्मक देखिरहनु भएको छ ए भालु भन्छन् त्योरन्डी भन्छन् आदि इत्यादि सारा भन्छन् तर शेरधनलाई गाली गर्दैन तर उसले म माथि अपराध गरेको छ शोषण गरेको छ दमन गरेको छ अत्याचार गरेको छ बलात्कार गरेको छ यो कुरा देखेको छैन समाजले समाज अझै पछाडि छ क्या समाजको चेतना पछाडि नै भएको कारणले गर्दा नेपाल हो बिस्तारै होला यसको तर ती मान्छेहरू मलाई गाली गर्ने मान्छेहरू पछाडि पछुताउने छन् यो कुरामा तपाईँ आजभन्दा 1-2 वर्ष यसरी नै मीडियामा आउनु भएको थियो अनि फेरि ग्याप भयो होइन अब ग्याप त भयो नि त अब फेरि तपाईँ कहिलेदेखि बोल्न सुरु गर्नुभयो अब यो मेरो मलाई रसातलमै छ नि त मलाई न्याय छैन न्याय नभएपछि फेरि यस्तो कुराहरू बाहिर आएपछि ए बालिकाजी के हो तपाईँ त जता जस्ता तस्तै हुनुहुन्छ ऊ पद पावर प्रतिष्ठामा छ अनि तपाईँलाई मात्र यो के को पेलान हो कति अपराधी रहेछ बाहिर यो असाय सही नसाध्य कुरा आइरहेछ छोरी नातिनी भन्न सुहाउने उमेरको केटी तपाईँ नै छोरी सोसर हो उसको भनेपछि ऊ त कति अपराधी रहेछ क्या कति समाजको चाहिँ नि यो विकराल विकृति बोकेको पुरुष रहेछ अब हामीले त्यो छोरी जस्ता उमेरका नानीहरूलाई मुखमा हेर्न पनि नसुहाउने भयो समाज कतातिर जाँदैछ यो समाजले के खालको भारी बोक्नु पऱ्यो अब भर्खरको नातिनी सरको उमेरको छोरी मान्छे 70 वर्षको बुढाले जाने व्यवहारी गर्नुपर्ने भयो उही पुरानै श्री स्वस्तानी परमेश्वरीको जाने जस्तो आइसकेको जमाना यो के हो अब त वैज्ञानिक युग आइसक्यो आधुनिक जमाना आइसक्यो र पनि यस्तो खालको छ यो त राम्रो भएन नि सभ्य समाज भयो नि संस्कारयुक्त समाज भएन नि यो चाहिँ नि समाज भनेको त शरम नहुने खालको लायकको राम्रो समाजमा चाहिँ नि जिउने वातावरण बन्नुपर्छ यो देश यो नेपाल भन्छन् मान्छेहरूले यो छ कुरा बालिकाजी हजुर जस्तो 72 तपाईँहरूको यो भयो 72 माघ फागुनदेखि हजुर एक्सपोज भयो हजुर अहिले 77 हजुर भनेपछि 5 वर्ष भयो हजुर अनि तपाईँ त्यतिखेर एक्सपोज भइसकेपछि 2 वर्षसम्म आजभन्दा 2 वर्षसम्म तपाईँ बोल्दै हुनुहुन्थ्यो त्यसपछि तपाईँ यसले
अलिकति तपाईँको चाहिँ केसमा लड्दै थिएँ नि त म केसमा लडेको लडाई लडेको लडाई पार्टीमा निवेदन छ होइन प्रत्येक नेताहरू कहाँ निवेदन छ म नेताहरू भेट्न जान्छु म कति त अब दुई तिन वर्ष त मलाई प्रहरीले हिरासतमा राखेको राखेको हो नि त हिरासतमा राख्ने के समझदारी त जुटाउने त तर अहिले तपाईँ एक दुई वर्ष चाहिँ यो केसमा हो केसमा थिएँ नि त एक दुई वर्ष केसमै थिएँ म केसमै थिएँ तर सेलाको जस्तो लागेको पनि यो चाहिँ त प्रोसेसमा हुनुहुन्थ्यो यो दबाबमा दबाबमा मुद्दा फिर्ता गराएको त दसैँ अगाडि असोजमा हो मुद्दा फिर्ताको अनि त्यस पछाडि न मुद्दा त्यो केसमै थिएँ म त्यहीँ रुमाल दिएको थियो मलाई मुक्ति हुन दिएको थिएन मलाई अनि त्यस गरेर मलाई मुद्दा चलाइसकेपछि मलाई संस्थामा लगेर चाहिँ नि 8 महिना राखिदिनु भनेको कति टर्चर राख्नुको अर्थ के हो संस्थामा लगेर पीडित राख्ने रहेछ क्या उसले मलाई पुरै साथी संस्था भन्ने रहेछ महिलाहरू बस्ने त्यो पीडित महिलाहरू बस्ने अनि त्यहाँ चाहिँ अब मलाई उसले पुरै व्यवहारिसी बनाइसक्यो नि त जागिर छैन जाने ठाउँ राखिदिएको छैन केसभित्र रुमाल दिएको छ खै के हो थाहा छैन खै के हो थाहा छैन पीडित राख्ने ठाउँ त्यो पीडित राख्ने ठाउँ भनौँ न सरकारी लेभलको त होइन खै के हो त्यो म बुझ्दिनँ बसेँ खाएँ त्यहाँभित्र होइन मैले यो कुरा म बताइदिन्छु ल किनभने तपाईँको आफन्त साथीभाइहरू त थियो होला नि त जब मैले मुद्दा हालेँ जब मैले मुद्दा हालिसकेपछि अनि मेरो जाने ठाउँ भएन अब म यो केस त धेरै लामो नि त म आफन्त कहाँ साथीभाइ कहाँ सारा बसिसकेँ सधैँ साध्य हुन्छ सधैँ मलाई पाल्छन् पाल्दैनन् क्या अनि न्याय खोज्न आउँदा म कठघरामै उभिरहनु पर्छ प्रोसेस पनि 5 वर्षको भइरहेको हो अनि त्यस पछाडि म न्याय खोजिरहने मलाई पक्रिने चौकीमा पुर्याउने पक्रिने चौकीमा पुर्याउने कति बस्नु चौकी कति बस्नु आफन्त कहाँ कति बस्नु कहाँ भन्नु न कति बस्ने त कसले चाहिँ अनि मेरो फ्युचरमा त्यसरी धक्का लगाइदिनुहुन्छ हुँदैन नि त त्यो गरेको के क्या अनि कोठामा आफ्नो कोठा थियो चाबी लगाइदिइहाल्यो आफ्नो जागिर थियो खोसिदिइहाल्यो आफ्नो प्रतिष्ठा सबै चाहिँ नि झ्यारपझुरुप खोसिदिइहाल्यो भनेपछि अनि मुद्दा हालेँ पछाडि केही सिप्न लगाएपछि मुद्दा हालिसकेपछि लगेर स्वाट्ठै लगेर चाहिँ नि उहाँ राखिदिइहाल्यो ट्याक्कै 8 महिना राखिदियो मलाई स्वतन्त्र हुनै नदिने म बाहिर निस्किनै नपाउने म फोनमा कुरा गर्नै नपाउने म नेट चलाउनै नपाउने सामाजिक सञ्जाल मैले हेर्नै नपाउने भनेपछि त्यो के यातना होइन नजर बन्द मैले फेसबुक चलाउन नपाउने त्यहाँ मलाई मोबाइल नदिने त्यहाँ मेरो म साथीभाइसँग कन्ट्याक्टमा रहन नपाउने मैले सामाजिक सञ्जाल हेर्न नपाउने भनेपछि त्यो नजरबन्द होइन अनि लाउन नदिने खाना राम्रो नहुने अनि कसरी बस्नु त्यो विषय बुझ्न मलाई यो चाहिँ स्वास्थ्य हो यो यसरी के चाहिँ गभर्नमेन्टको हुन पर्यो त्यो त्यो खोइ के हो मलाई थाहा छैन अनि त्यहाँ पीडित कस्तो हुन्छ भने भर्खरका कलिला केटीहरूलाई यिनै अपराधी पुरुषहरूले चाहिँ नि पेट बोकाइदिएको हुँदो रहेछ अनपढ अशिक्षित केटीहरूलाई त्यहीमा पनि अनि पेट बोकेर पेट बोकेर कसरी साथी संस्था एकान्त कुना अनि त्यस पछाडि कस्तो हुन्छ भने अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अब ती अशिक्षित अनपढ भर्खरको 14-15 वर्षका केटीहरूलाई पेट बोकाइदिएपछि त्यसमा पनि आफन्तले पेट बोकाएको हुँदो रहेछ क्या काका पर्ने बाउ पर्ने मामा पर्ने आदि इत्यादिले यस्ताले पेट बोकाएको हुँदो रहेछ अपराध गरेको हुँदो रहेछ अनि त्यस्तो बस्ने ठाउँ रहेछ त्यहाँनिर होइन अनि अब तिनीहरूसँग बस्नुपर्ने कि अलिकति मानसिक असन्तुलन भएको मान्छेहरूलाई राख्ने ठाउँ थियो त्यो सबै पीडामा परेका जति सबै पीडामा परेर जाने ठाउँ खाने ठाउँ बस्ने ठाउँ केही पनि नभइसकेपछि त्यो ठाउँ बस्नुपर्ने मलाई त्यो बनाइदियो शेरधनले व्यवहारिसी बनायो यो गरेको किन मलाई बन्दक उसले बनाएको हो नि त त्यहाँ बस्नुपर्ने बाध्यता उसले गराएको अरूले होइन नि त मेरो कोठा चाबी लाउने मेरो जागिर खोजिदिने मेरो जाने ठाउँ नराखिदिने जाने भएपछि त म जाने कहाँ ल भन्नुहोस् उसले गरेको हो नि त यो अत्याचार यो दमन यो नचाहिदिएको नचाहिएको अन्याय किन गरेको मलाई उसले उसको मैले बिगारेको थिएँ कि ल भन्नुहोस् मलाई कति टर्चर भयो होला 8 महिना त्यहाँ बसेँ अरू समय त्यसैखेर गयो भनेपछि अनि मैले राजनीति गर्न नपाउने मेरो व्यवहारित चरित्र खत्तम पार्थ्यो नि त मेरो त सबै सखाप पार्थ्यो नि त उसको कारणले उसको काण्ड भिराइदिएर क्या क्यारियर अनि यो यहाँभन्दा अपराधी के हुन्छ ऊ अपराधी होइन त उसलाई अपराधी भन्न मिल्दैन उसलाई बलात्कारी भन्न मिल्दैन ऊ बलात्कारी हो ऊ अपराधी हो यो समाजको नालायक पुरुष हो ऊ यो समाजमा बस्न नसुहाउने पुरुष हो ऊ विकृति विसङ्गति छाडा तन्त्र बोकेको पुरुष हो बुझ्नु भने म नारीलाई कति उसको उमेरभन्दा 22 वर्ष कान्छी हो भने म पनि त छोरी नातिनी उमेर हो नि त अझ अर्की नातिनी भन्न नसुहाउँछ
अनि अहिले शोषण गरिरहेछ त्यो शोषणै हो बुझ्नुभयो नि त्यो प्रेम होइन शोषण हो त्यो टिनेजको केटीलाई उसले चाहिँ नि शोषण गरिरहेछ मभन्दा अगाडि नै धेरैसँग जोडिया हुँ कस्तो खालको हुन्थ्यो त्यस पछाडि मलाई लखेटोको लखेटै यौनकाण्ड बनाएर सखा पनि भनेपछि त ऊ अपराधी होइन योभन्दा अगाडिको अब कोही आउनु भएन तपाईँ जसरी आएनन् बिचराहरू त्यो म मलाई त डाइरेक्टै गरेँ म भाग्दा पनि सुख नपाएको क्या त्यो भनेको के हो भाग्दा म अब ऊ डाइरेक्ट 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 पछ्याएको छ उसले चाहिँ नि मलाई चाहिँ नि त्यो गरे हरकत गरिरहेछ म भाग्छु लुक्छु नि त अब त्यस्तो नराम्रो कुराहरूसँग त छोरी मान्छे त हुन्छ नि त त्यो हुन पनि दिएन क्या भताभुङ्गै बनाइदियो फिजिकल रिलेसनको कुरा हजुर हजुर भनेपछि तपाईँहरू प्रेम प्रेममा पनि हुनुहुन्थेन प्रेम गर्न त हुनु ए बाबा भेटघाट प्रेम भए त ऊ भेट्न सक्थ्यो नि त मलाई उसले प्रेम यदि गरे भने यत्रो वर्ष अब 71 हाम्रो त्यो उसले त्यसरी बनाएको 77 लाग्न सकिसक्यो यो बिचमा रुमाल दिइराख्यो उसले भेटेर ल आफूले त भेट्न सकेन ऊ अपराधी नै हो हिम्मतै गरेन होइन हिम्मत गर्नु पऱ्यो नि त अपराधी होइन भने त माया प्रेम गरे हो भने त अर्कीसँग भर्खर कि अर्कीसँग गर्नुपर्छ माया प्रेम हो भने त मै थिएँ होला नि त तर उसले अपराध गरेको हो नेताहरू लाएर पनि गर्न सकेन उसले समझदारी त जुटाउन सकेन भने ऊ अपराधी हो क्या यस्तो सम्बन्ध कति दिन भयो अथवा कति हप्ता भयो तपाईँको फिजिकल रिलेसन कुरा यस्तो भेट्नै नहुने जहाँ भेट्यो त्यो उसको भइहाल्ने बहुलाइहाल्ने क्या भेट्यो कि बहुलान् भेट्यो कि बहुलाउने अब म भर्खरको केटी जवानी केटी मेरा उमेरको मेरा यसका साथीहरू होलान् के होलान् कसो होलान् हुन्छ नि त अब त्यो प्रेम नै नपरे पनि हाम्रो म युवाको नेत्री थिएँ त्यसमा पनि त्यो हुन्छ नि साथीहरू सर्कल हुन्छ तर म कोहीसँग प्रेममा परेको थिइनँ उसले उसलाई चाहिँ के उब्जियो क्या उसको आत्मामा उसले बुझ्नु पर्थ्यो नबुझेर यो घटनाक्रम छताछुल्ल भयो क्या प्रेम गर्न त कसैलाई प्रस्ताव नै राखिदिनु न है मलाई साह्रै मन पऱ्यो बालिकाजी चाहिँ नि अनि बिहा गर्नुहुन्छ कि तै भनेर प्रस्ताव राख्न लायो भइहाल्थ्यो नि त त्यो अनस्पष्ट भएर चाहिँ डाइरेक्ट त्यस्तो आत्मामा त्यो तुष्टि बोकेर आउनुपर्छ र पर्दैन नि यो रिलेसन फिजिकल रिलेसन कति दिन अथवा कस्तो कति हप्ता भयो अथवा के हो अब नेता हो होइन नेता भएको कारणले म त नेतै सोझ्या हुन्छ नि त सबै कुरा त कहाँ त्यो बोकेर हिँड्या हुन्छ त अब मैले नेता जस्तो देख्ने उसले नदेख्नु रहेछ क्या भेट्यो कि मलाई समय हाल्ने भेट्यो कि समय हाल्ने कति समयसम्म यस्तो धेरै 7-8 भयो होला लगभग ए त्यसरी यो अनि अब राष्ट्रपति हुनुभएको थियो विद्यादेवी भण्डारी त्यहाँ बधाई दिन गएको तिनीहरू अब साँझ परेको 7:30 त्यस्तै 8 कति बजेको थियो झमक्कै साँझ छ बत्तीहरू सारा बाल्या छ त्यहाँ बधाई दिएका देखिन्छन् बधाई दिन भनेर गएको अब उहाँलाई के हरकत चल्यो आएर झ्याप्पै पारिहाल्नुभयो क्या त्यो टच भनेको कस्तो हुन्छ टच भने हात हात च्याप्प समाको त हामी नि बुझ्छौँ नि क्या हो कि होइन हात हात च्याप्प समाको उसले चाहिँ संवेदनशील अङ्गहरूमा छुनी क्या आएर झ्याप झ्यापी त्यो गर्नुहुन्छ त्यो त्यो रक्सी खाएर बौलाएको जस्तो होइन हुन्छ नि त्यो अथवा पागलपन त्यस्तो खालको सेक्सुअल ह्यारेसमेन्ट त हो त्यो सेक्सुअल ह्यारेसमेन्ट किन गर्ने गर्न पाइन्छ यो समाजमा चाहिँ नि त्यो चल्छ यो समाजमा खुल्याम कुनै पुरुषले त्यस्तो गर्छ सेक्सुअल ह्यारेसमेन्ट गर्छ कसैले डाइरेक्टै नत्र त कसरी बाँच्ने हो समाजका महिलाहरू डाइरेक्ट डाइरेक्ट त्यो गर्न थाल्यो भने ल भन्नु त ऊ किन बौलाएको किन पागल भएको किन त्यसो गर्नु परेको मलाई ल भन्नु त इज्जत हुँदैन इमान हुँदैन मान्छेको अनि ऊ पद पावर प्रतिष्ठाको भनेर त्यस्तो खालको आडम्बर देखाउन मिल्छ अब फिजिकल रिलेसन पनि हो नि हो कति त्यो कति समयसम्म भयो अथवा चाहिँ त्यो झुकेर भयो झुकेर अब यस्तो हो अब कस्तो भन्नुहुन्छ भने झुक्किरहेको हुन्छ क्या उसले प्रेमको न्युमा चाहिँ नि मान्छेलाई शोषण गरेर छोड्ने पटक पटक भयो त्यो पनि त्यो फिजिकल रिलेसन भयो अब त्यो फिजिकल तपाईँको चाहिँ टचको कुराहरू भयो त्यसको त्यो सेक्सुअल ह्यारेसमेन्टमै पर्छ त्यो कुराहरू त्यो त बारम्बार भयो भन्ने तपाईँले पनि भन्नुभयो तर सेक्सुअल फिजिकल रिलेसनमै हो हो त्यो त्यो पनि बारम्बार त्यसै कारणले तपाईँले उहाँले चाहिँ तपाईँलाई बलात्कारको गरेको भन्ने तपाईँको हो अनि ऊ यदि गरे होइन भने उसले मलाई भेटेर राम्रोसँग सम्झाएर बुझाएर यो गर्न सकेन समझदारी त जुटाउन सकेन ऊ अपराधी हो त्यसो भने समझदारी के चाहिँ गर्न गरेको भए भए यो सल्युसन हुन्थ्यो समस्याको समाधान हुन्थ्यो अब
टिमले एउटै लाइन छ, लाइनकै हिसाबले शेरधनलाई जोगाएको होला। आखिर म पनि त यही लाइनकै छोरी छ र कि छोरी हुने त केपी ओलीको होइन, अनि उसलाई जोगाइराख्नुपर्ने, मलाई लखेटिराख्नुपर्ने। ए यो गर्नु हुँदैन, हामीले समझदारिता पो जुटाइदिने हो त, उसको जीवनमा सहजीकरण पो गर्ने हो त, उसलाई पत्ता साफ गराउने, उसलाई जाने डोबाटामै छोड्ने, यो त अपराध हो नि त हाम्रो। यो कुरा त केपिओलीले सोच्नु पऱ्यो, यो कुरा विद्या भण्डारीले पनि सोच्नु पऱ्यो, यो कुरा शेरधनले सोच्ने हो। अरूले भन्दा पनि ऊ जिम्मेवार हुनु पऱ्यो, ऊ गैर जिम्मेवार छ, ऊ मलाई दुःखै दिन चाहन्छ होइन, ऊ ममाथि अपराधै गर्न चाहन्छ। अपराधी होइन भने त मान्छे डराउँछ नि त, हो बाबा म यो होइन भोलि नराम्रो हुन्छ, हुन्छ नि त एउटा तरिका, मान्छेले मान्छेलाई बुझाउन सक्छ क्या। मानवीय चरित्र देखाउनु पऱ्यो नि, दानवीय चरित्र त देखाउनु भएन नि, समाजमा नपच्ने चाहिँ अपाच्य चाहिँ नि बन्नु भएन नि, मान्छे अपाच्य हो नि त। मसँग जोडिएको त्यो यत्रो काण्ड भनेको पुरुष समाजमा अपाच्य पुरुष हो क्या, भन्नु न। यसले गर्दा फेरि तपाईँको जीवन पनि, जीवन लाइफ क्यारियर तपाईँको फ्युचर तपाईँको चाहिँ प्रेजेन्ट वर्तमान सबै डिजास्टर गऱ्यो। अर्को कुरा पार्टीको छविलाई पनि यसले बिगार्यो बिगार्यो बिगार्यो, पार्टीभित्र यस्ता चाहिँ नकारात्मक टिप्पणीहरू आयो। तपाईँहरूले भन्ने कि विपक्षी दलहरूले पनि तपाईँहरूलाई यी यस्तो नेपाल कम्युनिस्ट पार्टी भनेको यस्ता भनेपछि यसले सबैलाई घाटा बनायो, केपी ओलीलाई घाटा बनायो, विद्यादेवी भण्डारीलाई घाटा बनायो, तपाईँलाई घाटा बनायो। भविष्यमा उसले यसको सजाय बोकेरै चढ्छ, बोक्छ, म जिउँदैछु। हेर्नुहोस् ऊ अपराधी हो, ऊ कलङ्कित पुरुष हो, यदि सबै पुरुष हो भने ऊ अझै पनि समझदारितामा राम्रोसँग जुट्न सक्छ, मसँग राम्रोसँग जुटेर आउन सक्छ। बालिकाजी एउटा कुरा के छ भन्दाखेरि, अब तपाईँले यसो भनिराख्दा फेरि अथवा यस्तो कन्ट्रोभर्सी आइराख्दा फेरि मिडियालाई मसला हुने भयो, हामीलाई मसला हुने भयो, हामीलाई मसला हुँदा हुँदै अथवा हामीलाई तपाईँहरूको सल्युसन भइदियो भने, समस्याको समाधान भइदियो भने, त्यसले एउटा मिडियालाई मसला त नमिल्ला नपाउला, यद्यपि त्यसले तपाईँको जीवन चाहिँ राम्रो एउटा चाहिँ राम्रो जीवन बन्न सक्छ नि, सोसाइटी राम्रो बन्न सक्छ, सोसाइटी एक्जाम्पल, सोसाइटी राम्रो बनाउने मेरो पनि लक्ष्य हो होइन। त्यही कारण यो मसला, यो मिडियाको मसला मात्र होइन, हामीलाई मसला मसला होइन उत्पादन नगरिदिनुहोस् अथवा यसको समस्याको समाधान गर्नु पऱ्यो कि। यसको समस्याको समाधान भनेको अब के चाहिँ गरेको भए, यो समस्याको समाधान भनेको शेरधनको दिमाग हो, उसको दिमागमा आँची भरिनु भएन क्या, उसको दिमाग चाहिँ शान्त पिसफुल मानवीय चाहिँ स्वभावको हुनु पऱ्यो क्या। बालिका खड्का कहाँ छिन्, उसलाई अन्याय गरेको छु मैले, उसको भनाइहरू के हो, ऊ के चाहन्छन् मबाट होइन, अथवा मैले त अन्याय गरेको छु नि त, उसको जीवनलाई त धकेलिदिएको छु, उसका पद प्रतिष्ठा थिए मेरो कारण गए, उसको वैवाहिक जीवन थियो मेरो कारण गयो। यसरी वर्ल्ड वाइड रूपमा हेर्ने, वाइड रूपमा हेर्ने भने, वाइड रेन्जमा हेर्ने भने, हजुर यो पार्टी त शेरधनको होइन, उयो नेपाली भन्ने हुन्छ कि, हामी आखिर नेपाली हो नि होइन, तपाईँ नेपालको चेलीबेटी हो, ऊ नेपाली मानिस हो, अब यो देशको चाहिँ अहिले अभिन्न अङ्गमा होइन बसिरहेको भनेपछि, हामीले यसलाई चाहिँ वाइड रेन्जमा हेर्ने भने हामी नेपाली हो, एक नेपालीले अर्को नेपालीलाई सहयोग गरेको अवस्था हो भनेपछि तपाईँको कुरा चाहिँ सोल्युसन त हुनु पर्थ्यो। तपाईँ शेरधन यो समस्याको समाधान हुनको लागि त अब के गर्यो भने चाहिँ समस्याको समाधान होला, शेरधन तपाईँको एउटा चाहिँ माग के चाहिँ के हो, त्यो गर्यो भने तपाईँको चाहिँ जीवनमा मलमपट्टि लाउँछ, तपाईँको अहिले 72 सालदेखि 77 साल आउँदासम्म 5 वर्ष तपाईँले चाहिँ एउटा अमूल्य समय गुमाउनु भएको छ, तपाईँको चाहिँ सामाजिक अस्तित्व तपाईँले गुमाएको भन्दै प्रतिष्ठा गुमाएको भन्दै हुनुहुन्छ। यो को यसको रिकभरी हुनका लागि अब यसकोलाई चाहिँ अब यो क्षतिपूर्ति अथवा चाहिँ मेरो जीवनलाई चाहिँ सहज रूपमा होस्, अब यो कुरा भइदियो भने मलाई सही हुन्छ भन्ने कुरा, शेरधनसँग नजोडिँदा पनि म बाँचेको थिएँ नि त, बाँच्न त म आफ्नो सङ्घर्षमा थिएँ नि त बाबा, यो पार्टीमा सबैको बराबर हक लाग्छ नि त, सबैको बराबर हक लाग्छ। अब तपाईँ सिधा भन्नुहोस् तपाईँको के चाहिँ इच्छा आकाङ्क्षा हो, शेरधनले के गरिदियो भने तपाईँको चाहिँ चराइरहेको चाहिँ घाउमा मलमपट्टि लाग्छ, सिधा भन्नुहोस्। उसले भेट्नुपर्छ मसँग, कुनै हालतमा भेट्नुपर्छ, नभेटिकन उसले वैवाहिक जीवनमा यदि गयो भने ऊ बहुविवाहको मुद्दामा फस्छ एक त, अर्को बलात्कारको मुद्दामा फस्छ एक त, ऊ जीवनभरि मबाट भागिरहनु पर्ने हुन्छ, कहिले पनि त्यो चाहिँ उसको आत्माभित्र चाहिँ त्यो हुँदैन, प्रफुल्ल ऊ हुँदैन क्या, खुसी हुँदैन क्या। अब ऊ एउटा तरुणीसँग खुसी हुनुलाई ठुलो कुरो मानिँदैन, तर सामाजिक छविमा
ऊ विकृति विसङ्गति युक्त पुरुष हुन्छ, ऊ राम्रो हुँदैन, ऊ सधैँभरि दुखी भइ बाँच्नुपर्छ। यो यसको समस्याको समाधान के होला? समस्याको समाधान भनेको शेरधन हो नि त, आफै हो क्या शेरधन आफै हो। ए बाबा सोच्नु पऱ्यो नि त, भोलि यो ममाथि मैले त यो अपराध गरेछु है, यो अपराधको चाहिँ नि मैले समाधान नगरिकन म मुक्ति हुन्न, म मुक्ति पाउँदिनँ। भोलि यो कुरा उठिरहन्छ, समाजले उठाउँछ, बालिकाले उठाउँछन्, पार्टीले उठाउँछ, हँ, भनेपछि त मैले त समाधान खोज्नुपर्छ। प्रधानमन्त्रीलाई भन्ने हो कि राष्ट्रपतिलाई भन्ने हो कि ल है मिलाइदिनुहोस्, अथवा अरू नेताहरू हुनुहुन्छ पार्टीभित्र, आफू पनि हो ऊ नेता होइन, उसले यति समस्याको समाधान हल गर्न सकेन भने ऊ नेतै होइन, होइन, ऊ केटाकेटी हो, ऊ भुरा केटी केटा केटाकेटी हो, गाउँको हली गोठालो पनि अलिकति बुद्धिजीवी हुन्छन् हो। हिजो आज त गाउँमा चाहिँ नि बस्ने पुरुषहरूले नि यसो समाचार टिभी यसो हेर्दै जाँदाखेरि बुझ्छन् केही कुरा। उसको त मानसिकतै अपराधी छ कि, यदि अपराधी होइन भने ऊ आफ्नो हिसाबले कसरी मिलाउने हो, उसको जिम्मेवारी हो यो। तपाईँको एक्युरेट अब बालिकाजी, तपाईँको नि आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वतन्त्रता कुरा आउँछ, तपाईँले के बोल्ने नबोल्ने भनेको तपाईँ आफ्नो कुरा पनि हो होइन। अब हामी के मिडियाकर्मी के जान्न चाहन्छौँ भने तपाईँको एउटा एक्ज्याक्टली माग के हो, के गर्यो भने समस्या समाधान हुन्छ होइन। तपाईँले चाहिँ यो कुरालाई यसरी एन्सर दिनुभयो कि होइन, मलाई चाहिँ शेरधनले चाहिँ भेट्नुपर्छ र यसको समस्या समाधान हुनुपर्छ, अथवा शेरधन राईका आप एउटा चाहिँ मान्छेहरूले उहाँको चाहिँ टिमले मलाई भेट्नुपर्छ र भेटिसकेपछि फेस टु फेस कुरा गरेपछि समस्याको समाधान निकाल्नु पर्छ भन्दै हुनुहुन्छ है तपाईँ, यही भन्नुहुन्छ होइन। भनेपछि अब हामीले यो तपाईँको माग के हो, तपाईँ के चाहिँ चाहनुहुन्छ, तपाईँले उहाँ तपाईँको के चाहिँ डिमान्ड पुरा गरिदियो भने यो समस्याको समाधान हल हुन्छ भनेर जान्न चाह्यो भने तपाईँले एन्सर दिनु चाहनुहुन्छ कि चाहनुहुन्न, अथवा चाहिँ तपाईँको एन्सर त्यही हुने गर्छ कि होइन उहाँको टिम अथवा उहाँ शेरधन राई नै भेट्नुपर्छ भन्ने, तपाईँको यो दुईवटा छ नि एन्सरको दुई ट्र्याक, कुन चाहिँ हो तपाईँको? पार्टीमा अधिकार सबैको छ, पार्टीको पद प्रतिष्ठा उसले दिने होइन, मैले सङ्घर्ष गर्न पाउने हो नि त। शेरधन आफू सङ्घर्ष गर्न मन्त्री भयो होइन, बालिकाले नि सङ्घर्ष गर्न पाउँछ, म जस्ता अरूले नि सङ्घर्ष गर्न पाउँछन् होइन, शेरधन जस्ता मुख्यमन्त्री अरू पनि हुन पाउँछ, अरू पनि हुन। यहाँ सुन, होइन यहाँ सुन न, म बुझाउँदैछु, उसका क्षतिपूर्ति आदि इत्यादिका कुरा उठ्छन् नि, उसको क्षतिपूर्ति नखाँदा नि बालिका खड्का बाँचेकी थिए, सङ्घर्ष गरेकी थिए क्या, गरेकी थिए नि त। उसको क्षतिपूर्ति नखाँदा नि बालिका यो देशको ठुलो मान्छे बन्न सक्छ क्या, सक्छ। तर यो अपराधलाई समाधान गर्नको लागि शेरधनले समझदारीता जुटाउनु पर्छ, नत्र भने उसलाई बलात्कारको मुद्दा लाग्छ, उसलाई भविष्यको मुद्दा लाग्छ, ऊ जीवनभर मबाट चाहिँ नि प्रताडित हुनुपर्छ अब, किनभने मलाई अन्याय गरेको छ, मेरो अन्यायको समाधान उसले गरेको छैन, यो कुरा हो। अब जिन्दगीभरि दुश्मन मनमुटाको जिन्दगी बाँच्ने कि सहज जिन्दगी बाँच्ने त? तपाईँको माग पनि स्पष्ट भनिदिनु भयो भने अलिकति स्पष्ट यही हो, अब जिन्दगीभरि ऊ अपराधी कहल लिने कि समस्या समाधान गर्ने? तपाईँ एक्ज्याक्टली डिमान्ड चाहिँ यो भन्ने छैन, एक्ज्याक्टली डिमान्ड जिन्दगीभरि ऊ अपराधी कहलिन्छ कि कहलिन चाहन्छ कि यो समाजको म राम्रै थिएँ है भन्ने खालको चाहिँ सम्मको बनाएर बाँच्छ अब, ल भन्नुहोस्। अब उरू यदि समाधानमा आउँदैन भने